हेलो साथीहरू, हजुरलाई स्वर्ग हेर्न मन छ भने नेपालको मुस्ताङमा आउनुस् ल। किनकि त्यहाँको इन्भाइरोमेन्ट नै यस्तो छ कि तपाईँलाई त्यो ठाउँमा आयो भने हैन स्वर्गमा आएको जस्तो फिल हुन्छ कि त्यहाँको नेचर नै यस्तो छ कि तपाईँलाई स्वर्गमा भएको जस्तो फिल गराउँछ कि त्यहाँको बाटो, त्यहाँको नदी, नाला, पहाड, हिमाल यस्तो रमणीय छ कि तपाईँलाई त्यहाँ आँखा नै हट्दैन कि हेर्दाखेरि यता हेरौँ कि उता हेरौँ जस्तो फिल हुन्छ कि यता हेर्दा पनि वाउ छ, उता हेर्दा पनि वाउ छ हैन, जताततै वाउ नै वाउ छ कि तपाईँलाई म कता हेरौँ जस्तो फिल गराइदिन्छ कि त्यो ठाउँले। यस्तो राम्रो ठाउँ सायद नेपालको अरू पनि छ हैन, तर यो पनि बेस्ट नम्बर 1 मा पर्छ कि। त्यहाँ गएर तपाईँले धेरै ठाउँ घुम्नुभयो भने झन् तपाईँलाई एकदमै रमाइलो लाग्छ। तपाईँ एक्लै जाँदा चाहिँ त्यस्तो खासै केही नहोला, तर साथीहरूसँग रमाइलो गर्दै हैन बाइक राइडिङमा जानुभयो भने चाहिँ एकदमै रमाइलो बब्बाल रमाइलो हुन्छ कि। किनकि त्यहाँ ठाउँ नै यस्तो छ कि त्यहाँको हरेक कुना कुनामा छुट्टा छुट्टै स्टोरी लुकेको छ कि तपाईँहरू जानुभयो भने चाहिँ त्यहाँको हरेक स्टोरीहरू थाहा पाउँछ। यसलाई के भन्छ, यो ठाउँ के हो हैन, यहाँ यस्तो किन छ, हरेक कुराहरू कि यस्तो राम्रो ठाउँ सायद मैले आजसम्म कहीँ पनि देखेको थिएन कि। अस्ति पोखरा जाँदा चाहिँ देखेको थिएँ, पोखरा पनि बेस्ट लाग्यो, तर त्योभन्दा अझै बेस्ट चाहिँ मुस्ताङ लाग्यो कि। यहाँको हिमाल, सेतो हिमाल हैन, पहाडहरू वरिपरि हिमाल, बिचैमा पहाड, अनि यस्तो चिसो हावाले मनै यस्तो बनाएको थियो कि वाउ, लभवाला फिलिङ हुन्छ नि त्यस्तै आएको थियो कि। सायद म यहाँदेखि कहीँ जान मन लागेको थिएन, यहाँ आएर कि म पहिला किन आएन, म यहीँ किन जन्मेन जस्तो फिल भइरहेको थियो कि मलाई चाहिँ। तर पनि यहाँ घुम्ने मौका पाएँ, त्यसमा पनि एकदमै खुसी छु म हैन। तपाईँहरूको मोबाइल लिएर जानुभयो भने तपाईँको मोबाइल स्टोरेज फुल हुन्छ क्या, तर त्यहाँको भ्यू पोइन्टहरू सकिँदैन कि। यस्तो राम्रो भ्यूहरू छ कि तपाईँको मोबाइलमा नअट्टिसक्नु छ कि। त्यसैले साथीहरू, हजुरहरू पनि मुस्ताङ जानुहोस्, मुस्ताङमा गएर एकदमै रमाइलो गर्नुहोस्। अझै साथीहरूसँग जाँदा त एकदमै बेस्ट हुन्छ क्या त्यहाँको हरेक ठाउँ घुम्नलाई। त्यहाँको इन्भाइरोमेन्ट नै तपाईँलाई त्यहाँदेखि कहीँ पनि जान दिँदैन कि। त्यसैले तपाईँहरू पनि मुस्ताङ आउनुहोस् र मुस्ताङमा हरेक ठाउँ घुम्नुहोस्। र यसै गरी अरू ठाउँको भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गरी लाइक एन्ड सेयर गरिदिनुहोस्। धन्यवाद।